यो प्रतियोगितामा उत्कृष्ट खेल देखाएका कारण उनीलाई उनका बुबाले सके जति क्रिकेट खेल्नका लागि सुविधा दिए सन् 2012 देखि क्रिकेट खेल्न सुरु गरेका उनी सन् 2016 मा नेपालको अन्डर 16 टिममा परे यस लगतै 2016 मा नेपालको अन्डर 19 टिमबाट विश्वकप खेले अन्डर 19 टिमपछि राष्ट्रिय टिममा पर्न उनलाई निकै संघर्ष गर्नु पर्यो तर सन् 2021 मा आफ्नो पहिलो टी20 डेब्यू खेलमा नेदरल्यान्ड विरुद्ध 46 बलमा 62 रन तथा मलेसिया विरुद्ध 42 बलमा 62 रन तथा तेस्रो खेलमा पुनः नेदरल्यान्ड विरुद्ध 62 रन ठोकेर उनले आफू क्रिकेट लागि जन्मिएको प्रमाणित गरिदिए उनको नाममा टी20 अन्तर्राष्ट्रिय डेब्युमा लगातार 3 अर्धशतक पुरा गर्ने पहिलो खेलाडीको रूपमा विश्व कीर्तिमान कायम भएको छ भने नेपालको तर्फबाट डेब्युमा सर्वाधिक रन तथा लगातार 3 अर्धशतक पुरा गर्ने पहिलो खेलाडी बनेका छन् कुशल भुर्तेरको लागि एक लाइक त बन्छ नै